हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो लर्निङ प्लेटफर्ममा। हामी चाहिँ बिआइएमको फर्स्ट सेमिस्टरको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टको आज 8th सेसनमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ सेट थ्योरी एन्ड नम्बर सिस्टमको केही इक्जाम्पलहरू सल्भ गराएको थिएँ है, जसमा हामीले दुईवटा सेटवाला प्रब्लमहरू है कार्डिनालिटीको तीनटा सेटवाला प्रब्लमहरू कार्डिनालिटीको नै थियो पनि, अनि केही प्रुफ गर्नुपर्ने कुराहरू सिकाएको थिएँ है। बोर्ड एक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरू थियो। र आजको सेसनमा चाहिँ हामी यसमा सेट्स भन्ने पार्टको एक्सर्साइज सल्भ गर्छौँ है। ल सुरु गरौँ। यहाँनिर दुई तिनवटा चाहिँ के छ भन्दाखेरि डिफिनेसनहरू छ। वाट आर सेट अपरेसन्स यो भनेको छ। यो चाहिँ मैले माथि थ्योरी पढाउने बेलामा नै मजाले पढाएको भएर अहिले मैले स्किप गरेँ। सिधै हामी क्वेसन नम्बर 3 मा जाउँ है। के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 3 मा एक्सप्रेस द फलोइङ सेट्स इन्टु टेबुलर फर्म। ल भन्नुहोस् त टेबुलर फर्म भनेको के हो? टेबुलर फर्म भनेको चाहिँ खासमा हाम्रो लिस्टिङवाला मेथड थियो नि हामीले पढेको, त्यसलाई नै हामीले टेबुलर फर्म भनेर भन्छौँ है। लिस्टिङ मेथडलाई नै टेबुलर फर्म भनेर भनिन्छ। र अब यहाँनिर केही प्रब्लमहरू दिएको छ हामीलाई सल्भ गर्नको लागि। त्यो प्रब्लमहरू चाहिँ हामी सल्भ गरेर हेर्छौँ है। ल यहाँनिर क्वेसन नम्बर आईमा दिएको छ। नम्बर आई है, 3 को आई। यसमा चाहिँ के दिएको छ भन्दाखेरि ए इज इक्वल्स टु द सेट of prime numbers between 10 and 20। 10 र 20 को बिचको प्राइम नम्बरहरू। प्राइम नम्बरहरू भनेको कस्तो नम्बरहरू हो? प्राइम नम्बर भनेको यस्तो नम्बर which are divisible by 1 or itself। जस्तै 2 भनेको कस्तो नम्बर हो? 2 डिभाइड बाई 2 गर्यो भने एउटा हुन्छ, भ्यालु आउँछ। र 2 डिभाइड बाई 1 गर्यो भने आउँछ। योभन्दा अरूले डिभाइड गर्यो भने यसको भ्यालु आउँदैन, भन्दा पनि आउँदैन नभनौँ, एक्ज्याक्ट भ्यालु आउँदैन भनौँ न हैन। अनि त्यसै गरी अब 3 हैन, 3 पनि 1ले कि त यो आफैले मात्रै डिभाइड हुन्छ। त्यसै गरी 5 7 9 परेन, 9 त 3ले डिभाइड भइहाल्छ नि। 7 11 13 17 19 23 यस्तो नम्बरहरू चाहिँ हाम्रो प्राइम नम्बर हुन्छ। अब हामीलाई कस्तो चाहिएको छ त? 10 देखि 20 भित्रको। अब 5 परेन, 7 परेन, 11 पर्यो, 12 होइन, 13 हो पर्यो, 14 होइन, 15 होइन, 16 होइन, 17 हो, 18 होइन, 19 हो, 20। अब त लिमिटै क्रस भइसक्यो। ल गयो है, यो भयो। अब यस पछाडि अर्को क्वेसन छ। यहाँनिर क्वेसन चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि ए इज इक्वल्स टु एक्स सच द्याट एक्स इज ए डेभलपमेन्ट रिजन अफ नेपाल। ल पहिला डेभलपमेन्ट रिजनहरू के छन् भन्ने कुरा थाहा पाउनु पर्यो। के छन् त डेभलपमेन्ट रिजन? 9 क्लासमा पढेको होइन त? हो नि, 9 मा होइन होला, 10 मा होला। 10 र 8 मा चाहिँ थियो है सोसियल स्टडिजमा। ल यो भनेको के आउने भयो त? यो भनेको डेभलपमेन्ट रिजन अफ नेपाल है। इस्टर्नदेखि सुरु गर्ने कि वेस्टर्नदेखि सुरु गर्ने? वेस्टर्न त बिचमा पर्छ, इस्टर्नदेखि सुरु गरौँ है। इस्टर्न डेभलपमेन्ट रिजन अनि सेन्ट्रल डेभलपमेन्ट रिजन, वेस्टर्न डेभलपमेन्ट रिजन अनि मिड वेस्टर्न डेभलपमेन्ट रिजन
अनि फार वेस्टर्न डेभलपमेन्ट रिजन। त्यसै गरी अब अर्को छ, अर्को भनेको यहाँ के दिएको छ भन्दा क्वेसन नम्बर 3 मा आईआईआईमा एक्स सज द्याट एक्स इज ए डिस्ट्रिक्ट अफ काठमाडौँ भ्याली। काठमाडौँ भ्याली जुन उपत्यका छ यो उपत्यकामा पर्ने जिल्लाहरू कुन कुन हुन् भनेको हो यो भनेको। र उपत्यकाभित्र चाहिँ के पर्छ त, काठमाडौँ उपत्यकाभित्र एउटा पर्छ ललितपुर, भक्तपुर अनि काठमाडौँ आफै है। यो भनेको के भयो, केटिएम बिटिके लेख्छन् होला सायद, अनि यसको चाहिँ थाहा छैन है मलाई, ललितपुर यो तीनटा भयो है। ल काठमाडौँ, भक्तपुर, ललितपुर, पुरहरू पर्दो रहेछ। ल अब हाम्रो अर्को छ क्वेसन नम्बर 4 मा। यसमा चाहिँ के भनेको छ भन्दाखेरि एक्सप्रेस द फलोइङ सेट इन्टु सेट बिल्डर्स फर्म। सेट बिल्डर फर्ममा देखाउनुहोस् भनेर भनेको छ है। सेट बिल्डर फर्म भनेको कस्तो फर्म हो, कुनै पनि एउटा चिजलाई हामीले फर्मुलामा कन्भर्ट गर्छौँ र त्यो फर्मुला देख्ने बित्तिकै अर्को हेर्ने मान्छेले चाहिँ त्यसबाट त्यो हाम्रो सेट बनाउन सकोस्, यही हो हाम्रो सेट बिल्डर भनेको खासमा। ल अब ट्राई गरौँ केही क्वेसनहरू। आईमा दिएको छ ए इज इक्वल्स टु सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, स्याटरडे, फ्राइडे, थर्सडे यो भनेको छ है। अब हेर्नुहोस् त जम्बल नै भए पनि यहाँनिर के दिएको छ, सबै डेहरू यहाँ आइसकेको छ भने पछाडि ए भनेको के हुने भयो, ए को एलिमेन्ट मानिलिउँ एक्स हो भने एक्स भनेको के हो त, एक्स इज अ डे इन ए विक, एउटा विकको कुनै एउटा डे हो। थर्सडे पनि पर्यो, फ्राइडे पनि पर्यो, मन्डे पनि पर्यो, ट्युसडे पनि पर्यो, सन्डे पनि पर्यो, वेडनेसडे पनि पर्यो, स्याटरडे पनि पर्यो, सबै पर्यो है। ल त्यसै गरी अर्को छ, अर्को भनेको के भनेको छ, ए इज इक्वल्स टु सगरमाथा। यो भन्यो भने के हुने भयो त, यो भनेको सगरमाथा भनेको हाइएस्ट पिक हो, यसको आइडेन्टिटी दिने चिजलाई दिने के। यो भनेको के आयो त, एक्स सज द्याट एक्स इज द हाइएस्ट माउन्टेन इन द वर्ल्ड, हाइएस्ट माउन्टेन इन द वर्ल्ड। अनि त्यसै गरी अर्को चाहिँ हाम्रो के हुन्छ, अर्को क्वेसनै लेखेको छ नि त के हुनु, क्वेसन AEIOU यो भनेको के भयो त, यसको सेट बिल्डरमा लेख्नु पर्ने बेलामा यहाँ भएको हरेक इलिमेन्टहरू भवेल हो इङ्ग्लिस अल्फाबेटको भने पछाडि एक्स सज द्याट, यहाँ एक्स नै लेख्नुपर्छ भन्ने छैन है। यहाँनिर जस्तै तपाईँहरूले ABCDEFGHIJKLMNOPQRSTU ल यु राखौँ, यु सज द्याट यु इज ए भवेल इन इङ्ग्लिस अल्फाबेट, जे पनि राख्न सक्नुहुन्छ है। यो इलिमेन्ट जनाउनको लागि हामीले स्मल लेटर युज गर्छौँ, स्मल लेटरमा तपाईँहरूले एदेखि जेडसम्म जे पनि युज गर्न सक्नुहुन्छ है, एक्स नै युज गर्नुपर्छ भन्ने छैन है। ल यो भयो। अब जाउँ क्वेसन नम्बर 5 मा। के भनेको छ, आर द सेट्स A is equals to x such that x is a letter of word good, अनि B is equals to x such that x is a letter of word God, र C is equals to x such that x is a letter
अफ वर्ड लेटर अफ वर्ड कुन चाहिँ वर्डको हो लेटर अफ वर्ड DOG इक्वल नो इट इज नट भनेर भन्न पनि सकिन्छ सुरुमा किनकि यहाँनिर गुड दिएको छ यहाँ गड दिएको छ यहाँ डग दिएको छ हामीले यहाँ सिधै केमा हेरियो यसको नम्बरमा हेरियो तर केमा हेरिएन इलिमेन्टमा हेरिएन इलिमेन्टमा हेर्ने भए के देख्नुहुन्थ्यो तपाईँहरूले यहाँनिर ओ दुईटा ओ देख्नुहुन्थ्यो जुन चाहिँ एउटै सेटमा भ्यालिड हुँदैन यो भ्यालिड नहुने बित्तिकै यहाँनिर एउटा मात्रै ओ लेख्नु पर्यो जी ओ र डी अनि जी ओ र डी खासमा यहीँ नै चाहिँ हुँदैन है यो सेटमा चाहिँ हुन्छ त्यो मैले देखाएको मात्रै हो यसमा चाहिँ के हुन्थ्यो भन्दा ए इज इक्वल्स टु लेटर अफ वर्ड गुड गुडमा के पर्छ एउटा जी पर्छ एउटा ओ पर्छ एउटा अर्को पनि ओ पर्छ तर ओ काउन्ट भइसक्यो अनि डी पर्छ बीमा त सिधै जिओडी नै भइहाल्यो अनि सीमा जी ओ है डिओजी है डिओजी जी ओ डी कुरा मिल्यो तिनटै इक्वल रहेछ हुन्छ होला रहेछ है रहेछ होइन रहेछ हो ल है इक्वल रहेछ अब त्यस पछाडि अर्को चाहिँ के छ क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 मा चाहिँ के भनेको छ इफ ए इज इक्वल्स टु 1 2 3 4 5 बी इज इक्वल्स टु 2 4 6 सी इज इक्वल्स टु 4 5 6 8 फाइन्ड पत्ता लगाउनु पर्ने चिज चाहिँ ए युनियन बी बी युनियन सी ए इन्टरसेक्सन सी ए माइनस सी र सी माइनस बी सुरुमा ए युनियन बी निकालौँ ए युनियन बीमा के हुन्छ एमा भएको सबै बीमा भएको सबै पहिला आँखा बन्द गरेर ए को सबै सार्ने 1 2 3 4 5 त्यस पछाडि बीमा अलिकति कन्सन्ट्रेटेड हुने बीमा हेर्नुहोस् है 2 आयो 2 पहिले काउन्ट भएको छ लेख्नु परेन 4 पहिले आएको छ लेख्नु परेन 6 चाहिँ छैन 6 लेखेँ अनि बी युनियन सीमा के पर्यो बी पहिला बी को सबै लेख्ने त्यस पछाडि आयो सी अब सीमा चाहिँ अलिकति संयमित हुने है 4 पहिले लेखेको छ भन्छ लेख्नु परेन 6 5 छैन 6 छ 8 छैन अनि ए इन्टरसेक्सन सीमा दुईटैमा भएको कमनलाई मात्रै लेख्ने कमन भागलाई मात्रै ए र सीमा कमन कुन छ 5 दुईटैमा छ 4 दुईटैमा छ 4,5 अनि ए माइनस सीमा चाहिँ एबाट सीलाई हटाउने एमा सीबाट आएको कुनै इलिमेन्ट छ भने त्यसलाई फालिदेऊ अरू मात्रै राख यो 4 र 5 सीबाट आएको सीमा पनि भएको इलिमेन्टहरू भएको हुनाले सी बाहेकको सबै लेख अनि अर्को छ सी माइनस बीमा चाहिँ के हुने भयो सी माइनस बीमा चाहिँ पर्यो पहिला सुरुमा सीमा बीबाट आएको इलिमेन्टहरू छ भने फालिदेऊ भन्न खोजेको हो यो 4 यहाँ पनि छ 4 लेख्न परेन 6 यहाँ पनि छ यो पनि लेख्नु परेन 5 र 8 चाहिँ एन्सर भयो ल सकियो है यो भइसके पछाडि अब अर्को भनेको नेक्स्ट क्वेसनतिर त जाने होला नि नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 7 मा यहाँ चाहिँ के भनेको छ इफ ए इज इक्वल्स टु 1 5 9 13 बी इज इक्वल्स टु 5 10 13 14 यही हो सी इज इक्वल्स टु 9 14 र 15 9 14 15 फाइन्ड पत्ता लगाउनु पर्ने कुराहरू ए युनियन बी इन्टरसेक्सन सी ए इन्टरसेक्सन बी युनियन सी ए युनियन बी इन्टरसेक्सन ए युनियन सी ए माइनस बी इन्टरसेक्सन सी
ए माइनस ए माइनस बी युनियन ए माइनस सी है। यो भयो। यति नै हो पत्ता लगाउनु पर्ने। 5 वटा यति नै रहेछ। ल सुरुमा हामी यसको काम गरौँ। यसको काम गर्नुपर्ने है। यसको लागि पहिला एबीसी को कुराहरूलाई लिएर आउँछु म तल। ल हेर्नुहोस् त, ए युनियन बी पहिला ब्र्याकेटभित्रको गर्नु पर्यो। ए युनियन बी छ। ए युनियन बी भनेको ए र बीमा भएको सबै 1 5 9 13 5 पहिले आइसक्यो, 10 आएको छैन, 13 आइसक्यो, 14 आएको छैन है। अब योबाट कुनलाई कमन? इन्टरसेक्सन सी, ए युनियन बी इन्टरसेक्सन सी है। भनेपछि यसमा र सीमा कमन भएको कुराहरू लेख्नु पर्यो। कमन के छ त यो दुईटामा? 14 कमन छ दुईटैमा छ, 9 छ भने पछाडि 14 र 9 चाहिँ हाम्रो एन्सर भयो है। ल यो भयो। अब अर्को क्वेसन छ, क्वेसन नम्बर कतिमा? यसको नेक्स्ट क्वेसन भनेको ए इन्टरसेक्सन बी युनियन सी। यसको लागि पनि मैले यहाँनिर साइडमा ल्याएँ। ल योमा चाहिँ के हुने भयो त? पहिला ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बीमा ए र बी दुईटैमा भएको कमन 5 दुईटैमा छ, 13 दुईटैमा छ भने पछाडि यो भनेको 5 र 13 आयो। त्यस पछाडि युनियन सी भनेको यो र योमा भएका सबै कुराहरू लेख्नु पर्यो। ए इन्टरसेक्सन बी युनियन सीमा चाहिँ के लेख्नु पर्यो? पहिला यसको लेख्नुहोस् है, 9 14 र 15, त्यस पछाडि 5, त्यस पछाडि 13। ल कुरा मिल्यो है। यो भयो। यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर यसको अर्को त्यो थर्डवालामा चाहिँ के दिएको छ भन्दाखेरि ए युनियन बी इन्टरसेक्सन ए युनियन सी। यसको लागि पहिला हामीले यो वाला चिज चाहिँ ल्याउनु पर्यो, ए युनियन बी। ए युनियन बी भनेको एबाट र बीबाट सबै 1 5 9 13, 5 पहिले भइसक्यो, 10 13 पहिले भइसक्यो, 14 अनि ए इन्टरसेक्सन ए युनियन है, युनियन सी। यसमा चाहिँ एबाट आयो पहिला, त्यस पछाडि 9 आइसक्यो, 14 र 15 है। अब यो दुईटामा कमन ए युनियन बी इन्टरसेक्सन भनेको कमन सी। यो भनेको कति भयो त? 5 5 1 1 9 9 13 13 14 14 कति आयो त? 1 5 9 13 र 14 है। यो भयो। यो भइसके पछाडि अब हामीले अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ यसको नेक्स्ट, त्यो भनेको के छ त? ए माइनस बी इन्टरसेक्सन सी। यसको लागि पहिला ब्र्याकेटभित्रको काम गर्नु पर्यो। ब्र्याकेटभित्र के भनेको छ? बी इन्टरसेक्सन सी। बी इन्टरसेक्सन सी भनेको के हो? बी र सी दुईटैमा भएको 14 दुईटैमा छ है। भने पछाडि यो भनेको 14 मात्र आयो। अब ए माइनस बी इन्टरसेक्सन सी भनेको के हो त? ए बाट 14 लाई हटाइदेऊ, जबकि 14 यहाँ छँदै छैन। भनेपछि के हुने भयो? 1 5 9 13 चाहिँ हाम्रो एन्सर भयो है। अब योभन्दा नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि यहाँनिर ए माइनस बी युनियन ए माइनस सी। अब यसको लागि पनि त्यो कुराहरू लिएर आउँ। पहिला सुरुमा ए माइनस बी चाहियो। ए माइनस बीमा एबाट बीलाई हटाइदेऊ। यो 5 5 हट्ने नै भयो, 13 पनि हट्ने भयो है। कति बाँकी रह्यो? 1 र 9। ए माइनस सीमा चाहिँ एमा यो 9 हट्ने भयो, एउटा 9 त गयो,
अनि अरू त केही छैन भने पछाडि 1 5 र 13 यो भनेको कति आयो अर a माइनस b युनियन अब युनियन भनेको त भएको जति सबै लेख भन्न खोजेको हो यो भनेको 1 9 5 13 ल क्वेसन सल्भ है यो क्वेसन पनि भयो अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन नम्बर 8 मा यहाँ के भनेको छ इफ u इज इक्वल्स टु 1 2 3 4 5 6 8 9 10 a is equals to 1 2 3 4 b is equals to 3 5 7 8 and c is equals to 1 2 7 8 find पत्ता लगाउनु पर्ने कुराहरुमा चाहिँ के छ त a union b a intersection c a minus b intersection c ठ्याक्कै माथिको जस्तै यस्तै कुराहरु पत्ता लगाऊ भनेको हो के कम्प्लिमेन्ट b कम्प्लिमेन्ट युनियन c कम्प्लिमेन्ट a युनियन b माइनस c ल यो सबैको लागि चाहिँ मलाई यो कुरा चाहिँ एकदमै चाहिन्छ है फर्स्टमा a युनियन b ले के भन्छ a र b मा भएको सबै कुराहरु लेख भन्छ के पर्ने भयो त 1 2 3 4 पहिला a को सबै त्यसपछि b मा चाहिँ अब हेर्ने अगाडि आइसकेको छ 3 आयो 5 छैन 7 छैन 8 छैन अनि त्यसपछि अर्को a इन्टरसेक्सन c मा के पर्ने भयो c मा a र c मा कमन है 1 2 1 र 2 मात्रै कमन छ अनि अर्को a माइनस b इन्टरसेक्सन c पहिला a माइनस b इन्टरसेक्सन c भनेको चाहिँ a माइनस b भनेको पहिला सुरुमा a माइनस b को गर्नु पर्यो a माइनस b मा चाहिँ a बाट a मा चाहिँ b बाट पनि आएको एलिमेन्ट कुनै छ भने त्यसलाई हटाएर a मा भएको मात्र लेख भन्न खोजेको हो यो भनेको के आयो त यो 3 दुईटैमा छ है भनेपछि यो भनेको 1 2 र 4 भयो अब यो इन्टरसेक्सन c यो भनेको के हुने भयो यसमा र यसमा भएको कमन भाग लेख यो दुईटामा कमन के छ 1 र 2 है यो भयो अब अर्को छ यहाँनेर a युनियन c को कम्प्लिमेन्ट a युनियन c को कम्प्लिमेन्टको लागि पहिला a युनियन c निकाल्नु पर्यो a युनियन c भनेको के छ a युनियन c भनेको a र c मा भएको सबै 1 आइसक्यो 2 आइसक्यो 7 र 8 बाँकी छ यो भयो अब यो बाहेकको सबै केबाट सबै यो बाहेकको सबै तर u भित्रको मात्र u भित्र पर्ने a बाहेकको सबै भने पछाडी के गर्नु पर्यो त यो u मा र यो दुईटाबाट u बाट चाहिँ अरुलाई हटाउनु पर्यो है यो भनेको कति आउने भयो त पहिला सुरुमा हेर्ने चेक गर्ने यो दुईटैमा छ यो लेख्न पाएन यो दुईटैमा छ लेख्न पाएन यो दुईटैमा छ लेख्न पाएन यो छ लेख्न पाएन 7 छ लेख्न पाएन बाँकी कति रह्यो 5 6 9 र 10 अब अर्को छ b कम्प्लिमेन्ट युनियन c कम्प्लिमेन्ट यसमा चाहिँ b बाहेकको सबै र c बाहेकको सबै पहिला सुरुमा ल कहाँ गयो यो b यो b यहाँ आयो है अब हामीले यहाँ के गर्नुपर्ने u बाट b लाई घटाउनु पर्ने 3 यहाँ छ यो पाइएन 5 छ पाइएन 7 छ पाइएन 8 छ पाइएन बाँकी रहेको 1 2 4 6 9 र 10 यतिमा मात्रै सकिन्न यहाँनिर युनियन पनि भनेको छ भनेपछि अर्को कुरा पनि देखाउनु पर्ने छ त्यो भनेको c को कुरा है अब c लाई पनि c को कम्प्लिमेन्ट पनि हामीले पहिला निकाल्नु पर्यो c को कम्प्लिमेन्टको लागि हामीले c को एलिमेन्टहरु लिएर आउँ
यो भयो हेर्नुस् त यहाँनिर ए 1 पाइएन 2 पाइएन 7 पाइएन 8 पाइएन बाँकी सबै 3 4 5 6 9 र 10 अब हेर्नुस् त पहिला सुरुमा यसमा भएको सबै लेखिदिनुस् ज्याम लेखिदिनुस् यस पछाडि उतापट्टि चाहिँ संयमित हुनु पर्यो 3 छैन आएको 4 आइसक्यो 5 आएको छैन 6 आइसक्यो 9 10 दुइटै आइसक्यो ल यो भयो हाम्रो एन्सर अब अर्को छ ए युनियन बी माइनस सी ए युनियन बीमा के पर्यो ए युनियन बीमा ए र बी को सबै ए युनियन बी भनेको त मैले माथि पनि लेखेको छु यो भनेको ए युनियन बी अनि सी भनेको के छ सी भनेको क्वेसनले नै दिएको छ 1 2 7 र 8 अब ए युनियन सी बाट ए युनियन बी बाट सी लाई हटाइदिनुस् 1 यो लेख्न पाइएन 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 कति बाँकी रह्यो त ए युनियन बी माइनस सी गर्दाखेरि बाँकी रह्यो कति बाँकी रह्यो VI 3 4 5 चाहिँ बाँकी रह्यो है र यो नै हाम्रो एन्सर भयो ल अर्को क्वेसन छ यहाँनिर यो छ क्वेसन नम्बर 9 मा क्वेसन नम्बर 9 है के भनेको छ इफ u is equals to x such that x is a positive integer less than 13 अब हेर्नुस् है less than 13 र less than or equals to 13 मा फरक छ एउटा less than 13 र less than or equal to 13 यसमा के हुन्छ 13 सेटमा पर्दैन 13 पर्दैन है र यसमा के हुन्छ 13 सेटमा पर्छ इक्वल्स टु भन्ने बित्तिकै पर्ने भयो इक्वल्स टु भनेको छैन भने नपर्ने भयो है यो भनेको के भयो पोजिटिभ इन्टिजर 1 देखि सुरु हुन्छ 1 4 5 6 7 8 9 10 11 12 13 त परेन यो भयो अनि ए हामीलाई क्वेसनले नै दिएको छ 5 6 8 9 र 10 बी भनेको 5 6 7 8 सरी यो भनेको त बी पो रहेछ त 5 6 7 8 9 10 1 2 3 4 5 र 6 अनि सी मा 5 6 9 10 11 12 ल अब सी माइनस बी मा के गर्नु पर्यो सी र बी मा भएको सी बाट बी मा भएकोलाई हटाइदेऊ सी बाट बी मा पनि भएकोलाई हटाइदेऊ है यो हट्यो 9 हट्यो 10 हट्यो बाँकी रह्यो 11 र 12 अनि अर्को छ ए इन्टरसेक्सन सी को कम्प्लिमेन्ट ए इन्टरसेक्सन सी को कम्प्लिमेन्ट भनेको चाहिँ के भयो त पहिला सुरुमा ए इन्टरसेक्सन सी भनेको ए र सी मा भएको कमन ए र सी मा के कमन छ त 5 5 6 6 अरु केही छैन भने पछाडि यो भनेको के आयो 5 र 6 को कम्प्लिमेन्ट यो भनेको के भयो युनियनबाट 5 र 6 ब्याक अरु सबै लेख भन्न खोजेको है युनियनबाट त्यो दुईटा ब्याक सबै लेख्नु पर्यो भनेको के लेख्नु भएन एउटा 5 र 6 ब्याक अरु सबै लेख्ने भनेको 1 2 3 4 5 6 परेन 7 9 10 11 12 पर्यो है ल यो भयो यो भन्छ अर्को क्वेशन के छ अर्को क्वेशन छ क्वेशन नम्बर भन्दा नि a माइनस b को कम्प्लिमेन्ट छ a माइनस b को कम्प्लिमेन्टमा a र b मा भएको कमन हेर्ने अनि
ए यदि बीमा परेको एमा पनि पर्छ भने त्यसलाई नलेख्ने। यो गयो 1 2 3 4 चाहिँ एन्सर भयो है। ए र बी को कुरा थियो कि बी माइनस ए, पहिला त यो मात्रै हो नि त। ए माइनस बीमा के पर्यो 2 3 र 4 पर्यो। अब यसको पनि कम्प्लिमेन्ट निकाल्दैछौँ। कम्प्लिमेन्ट भनेको के भयो, युबाट यति कुरा बाहेक अरू सबै लेख। के नलेख, युबाट 1 नलेख, 2 नलेख, 3 नलेख, 4 नलेख, अरू सबै लेख। अरू भएको जति लेख्ने भनेपछि के पर्यो 5 6 7 8 10 11 12। ल यो नि भयो। कडा क्वेसन। वाट इज दिस? सिमेट्रिक डिफरेन्स। सिमेट्रिक डिफरेन्स यो भनेको ए डेल बी पनि भन्छ। ए यसको भ्याल्यु भनेको ए माइनस बी युनियन बी माइनस ए हुन्छ। ए माइनस बी र बी माइनस ए को लागि हामीले पहिला सुरुमा के ल्याउनु पर्यो, यो दुईवटा चिजलाई कम्पेयर गर्नुपर्छ। ल मैले यहाँ ल्याएर राखेँ। पहिला सुरुमा ए माइनस बी गर्दा के हुने भयो, कमन कुराहरू फाल्ने। एबाट चाहिँ यति कुरा आयो, ए माइनस बी भनेको 1 2 3 4 र बीबाट चाहिँ यति कुरा आयो बी माइनस ए को रूपमा 7 8 9 10। अब दुईटालाई हामीले यदि मिलाएर लेख्यौँ भने 1 2 3 4 7 8 9 10, यो नै हाम्रो सिमेट्रिक डिफरेन्स हो है। यो चाहिँ सिमेट्रिक डिफरेन्सको कुरा भयो। मैले यो थ्योरी पढाएको छु, मजाले चेक गर्न सक्नुहुन्छ है। र यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। हामी नेक्स्ट सिरिजमा बाँकी रहेको एक्सर्साइजहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि तपाईँहरूले चाहिँ घरमा प्र्याक्टिस गर्नु पऱ्यो यो कुराहरू है। ल नेक्स्ट टाइम फेरि पनि भेट्ने है त। फलो गर्दै गर्नु होला। हामीलाई सोसियल मिडियाहरूमा फलो गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, चेक गर्न सक्नुहुन्छ सबै। लिङ्कडिन, वाट्सएप, भाइबर, इमो, फेसबुक, ट्विटर, इन्स्टाग्राम के छ, जे पनि छ सबैको छ है, चेक गर्न सक्नुहुन्छ। ल यति भन्दै म चाहिँ बिदा माग्छु है त। धन्यवाद।